नमस्कार दर्शकबिन तपाईलाई स्वागत छ द वॉइस अफ सिक्किम मा म सुष्मिता भुजेलको साथमा र दर्शकबिन अहिले पनि वॉइस अफ सिक्किम टिम नर्थ सिक्किम लाचेन तर्फ आइपुगेको छौ र हजुरहरूलाई हामीले पहिला जानकारी दिएको थियौँ कि जनवरी 28 तारिकदेखिको यहाँनिर एक महिना लगभग एक महिनाको फुटबल टुर्नामेन्ट सुरु भइएको थियो र आज पनि 23 फेब्रुअरीको दिन फेरि पनि हामी वॉइस अफ सिक्किम टिम लाचेन स्कुल ग्राउन्डमा आइपुगेको छौँ र आज पनि फिनाले रहेको थियो र यस इभेन्टमा आज पनि चिफ गेस्ट हुनुहुन्थ्यो मङ्गन र लाचेनको एरिया एमएलए सान्डुप लेप्चा र साथै यहाँका लाचेन जुम्साको बिपन पनि यहाँनिर उपस्थित हुनुहुन्थ्यो र त्यसरी नै यहाँनिर विभिन्न अदर हायर अथोरिटिज डिग्नेटरिजहरू पनि उपस्थित हुनुहुन्थ्यो त्यसै गरी हामीले यहाँका लाचेन युथ डेभलपमेन्ट कमिटीको प्रेसिडेन्टसँग पनि केही बातचित गरेको छौँ यस्तै फुटबल अनि धेरै सोसियल एक्टिभिटिजहरू गर्ने कामहरू गरिरहेछौँ र त्यो त सबै तपाईँले थाहा भएको कुरा हो यसरी नै हामीले यस्तो काम विगत 16 दिन गर्दै आएको र आज हामी सबै लाचेनवासीहरू प्राउड छौँ त्यति भन्दैमै मेरो सानो छोटो कुरा Thank you.
विशेषतः यो जुन चाहिँ लाचेन युथ यो डेभलपमेन्ट कमिटीले सधैँ नै यस्तो प्रकारले अर्गनाइज गर्छ र जुन प्रकारले यो युथहरूले सधैँ नै एउटा राम्रो प्रकारले यो आज मात्र होइन यो 2016 सुरुवात भएर आज सेभेन्थ इयर यो लाचेन यो प्रिमियर लिग भएको र यसमा उहाँहरूको जुन चाहिँ इनिसिएटिभ छ यो एउटा गाउँले ले एउटा युथलाई नै एउटा यसो प्रोत्साहन दिएर काम गर्नु मात्र हामी साँच्चै नै उहाँहरूलाई विशेष त यो युथ जुन चाहिँ छ अहिले सनमान उहाँहरूको लिडरसिपमा जुन चाहिँ एउटा काम गर्दैछ यो एउटा एकदम राम्रो यो एउटा किनभने आउने युथ जेनेरेसनको नानीहरूलाई एउटा यस्तोबाट उत्साह दिने उहाँहरूकोमा जुन चाहिँ सोच छ यो एकदम म एप्रिसिएट गर्छु र हामी सधैँ नै म यसमा तिन खेप चार खेप जस्तो म चिफ गेस्ट भइसकेको छु र हाम्रो गभर्मेन्ट एसकेएम गभर्मेन्ट भएकोदेखि नै देखि कन्टिन्यू नै यो फाइनलीमा म आउँछु र धेरै नै इन्जोय गर्छु र टिमहरू पनि एकदमै हाम्रो कञ्चनसीको उत्तर जिल्लाको जति पनि हाम्रो डिस्ट्रिक्टको छ सबैजना पार्टिसिपेट गर्छ र एकदमै जतिजना प्लेयर्स हुन्छ एकदम जोसिलोसँग खेल्छ र हामीलाई साँच्चै नै मजा लाग्छ यस्तो प्रकारको टुर्नामेन्ट चाहिँ भइरहनु नै छ भने राम्रो हुन्छ र एक प्रकारले लाचेनमा आज साँच्ची हेर्दाखेरि एउटा राम्रो हाम्रो पूर्व लाचेम्पा एउटा अहिले मुम्बई एफसीमा खेल्नुहुँदैछ त्यो पनि यहीँको प्रडक्ट हो र हामीले गर्व लाग्छ कि लाचेनबाट पनि यस्तो एउटा हाई एल्टिट्युडको जग्गाबाट पनि होइन 10,000 फिट हाई एल्टिट्युडबाट पनि एउटा राम्रो प्लेयर्स निक्लेर आज त्यसो गर्दा हामीले गर्व लाग्छ हाम्रो सिक्किमलाई हाम्रो स्टेटले रिप्रेजेन्ट गर्छ एउटा टेरेन हिलबाट
भन्दाखेरि म उहाँलाई एकदमै शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। आजै पनि योलाई सधैँ नै एकदमै जीवित राखोस् र अन्तिम अन्तिमसम्म धरती आकाश ना छुट्टी ना जोडिन्छ भने चाहिँ यो चलिरहोस् भने म उहाँलाई बधाई दिन्छु, बधाईको पत्र दिन चाहन्छु। र दर्शकबिन अहिले हाम्रो समक्ष हुनुहुन्छ लाचेन युथ डेभलपमेन्ट कमिटीबाट प्रेसिडेन्ट हाम्रो समक्ष हुनुहुन्छ र उहाँसँग नै केही बातचित गर्नेछौँ। नमस्कार, तपाईँलाई स्वागत छ भोइस अफ सिक्किममा। नमस्ते ल। र जुन चाहिँ आजको यो फिनाले टुर्नामेन्ट भएको थियो र लगातार एक महिनासम्म यो टुर्नामेन्ट भइरहनेछ भनेर हामीले जानकारी पनि दिएको थियौँ र भइ पनि रहनेछ र तपाईँहरूको यो सालै पछि भइरहेको छ यो टुर्नामेन्ट है, लगभग एक महिनासम्म तपाईँहरूले गर्नुहुन्छ र तपाईँको यो टुर्नामेन्टमा कस्तो प्रकारको च्यालेन्जेसहरू रहेको थियो र यो टुर्नामेन्टको बारेमा अलिकति वृत्तान्त रूपमा बताइदिनुहोस् न। नमस्ते सबैजनालाई, मेरो नाम तेन्जिङ नर्बु लाचेन्पा, प्रेसिडेन्ट अफ लाचेन युथ डेभलपमेन्ट कमिटी। र आज हाम्रो यो लाचेन प्रिमियर लिगको आज हाम्रो फाइनल थियो। अस्ति हामी 28 लिएर आज 28 हामीले ओपनिङ गरेको थियो र आज हामी 2023 फाइनल थियो र आजको फाइनल पनि एकदम रमाइलो भएको थियो। आज हाम्रो गेस्ट हुनुहुन्छ एरिया एमएलए श्री सन्दुप लेप्चा, अन्त लाचेन झुम्साबाट पिपेन चुल्टिम्पा सर आउनुभएको थियो, त्यहाँदेखि पब्लिकहरू एकदम धेरै राम्रो भएको थियो, हाम्रो सपोर्ट उनीहरूले पाउनु भएको थियो। र आजको फाइनलिस्ट तपाईँहरूको यो शेर्पा युनाइटेड र नर्दर्नर्सको बिचमा भएको थियो फाइनलिस्ट। एकदमै लास्ट एक्स्ट्रा टाइममा नर्दर्नर्सले गोल हालेर चाहिँ उहाँले विजेता गर्नुभयो। आज विनिङ टिम चाहिँ नर्दर्नर्स। र तपाईँहरूले यसरी अर्गनाइज सालै पछि गर्नुहुन्छ है, इट्स बिङ अलमोस्ट 6 एन्ड अबभ इयर्स होइन, तपाईँहरूको कस्तो कस्तो प्रकारको च्यालेन्जेसहरू रहेको छ त? र हाम्रो त अब फर्स्टमा खोल्दाखेरि नै अब निकै अलिक त्यसै गरेर अब मान्छेले पनि अलिक सपोर्ट त त्यस्तो डलाएको थिएन फर्स्ट फर्स्टमा। एरिया एमएलए हुनुहुन्छ त लाचेन, अब पब्लिकहरू पनि त्यति गरेको थियो फर्स्टमा त, अब हाम्रो त्यो त केही थिएन, फन्डहरू पनि थिएन अलिअलि, अब आफै घरबाट त्यस्तो गर्दै धेरै दुःख गरेको, स्टेजहरू पनि थिएन। अहिले त अब स्टेजहरू पनि अब निकै बनाइसकेको छ, निकै पुरा इम्प्रुभ भएको छ हाम्रो यो ग्रुपमा एरिया एमएलए। अहिले त अब हामी आफै के किनेर, फर्स्टमा त हाम्रो त त्यस्तो केही थिएन, आफ्नो घरबाटै सामानहरू ल्याउँथ्यौँ, अब के हामी आफैले ल्याएर अर्काको कुरा चलाउँथ्यो, निकैजना लाचेनकै अर्को आइडियाहरू हुनुहुन्थ्यो। एरिया एमएलए पनि निकै सामानहरू हामीले डोनेसनहरू पुरा दिनुभएको थियो र यसपालि चाहिँ अब निकै हाम्रो इम्प्रुभ भएको छ हाम्रो यो पहिलाभन्दा त धेरै अब इम्प्रुभ। हामी आफै सामानहरू किन्यौँ, निकै स्पोन्सर आया नर्गे लाचुङपाहरू उहाँहरू, त्यहाँदेखि आया नर्देन यो जुन चाहिँ उहाँले नेटिभ स्टुडियोको उहाँले एडिट गर्नुहुन्छ, हाम्रो पुरा सपोर्ट पाउँछ अहिले त, लाचेन पब्लिक नै सपोर्ट छ। र यसरी नै तपाईँले साले पछि इभेन्ट त गरिबस्नुहुन्छ है, र जति पनि अब आउने युथ्सहरू हुनुहुन्छ है, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ? अब युथ्सहरूले त भनौँ अब फुटबल खेल्नुहोस्, फिट राख्नुहोस्, जिउ चाहिँ आफ्नो फिटनेस मेन हो, ड्रग्सहरू चाहिँ नखानुहोस्, आफै फुटबलहरू खेल्यो जिउ फिट भयो भने आफैले राम्रो हो। अवेरनेस चाहिँ म यति भन्नु चाहिँ से नो टु ड्रग्स। थ्याङ्क यू सो मच। थ्याङ्क यू, तपाईँहरूले पनि धेरै धेरै धन्यवाद, भोइस अफ सिक्किम यत्रो टाढोबाट आउनुभएको, थ्याङ्क यू सो मच ल तपाईँहरूले। र दर्शकबिन यसरी नै द भोइस अफ सिक्किमसम्म जुडिरहनुहोस् होला, हजुरहरूको समक्ष हामी अन्य समाचार अन्य इन्सपाइरिङ स्टोरीहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्म हेर्दै गर्नुहोला द भोइस अफ सिक्किम, म सुस्मिता भुजेलको साथमा। दिस इज रिपोर्टिङ फ्रम नर्थ सिक्किम।